ओम शान्ति। आज 2079 साल वैशाख 8 गते बिहिबार तदनुसार 21/4/2022 को बाबाको मधुर महावाणी छ। बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे, बाबाको यादमा रहनु यो धेरै मिठो मिठाई हो। बाबा आज हामीलाई रियल मिठाई खुवाउँदै हुनुहुन्छ कि बाबाको यादमा रहनु यो धेरै मिठो मिठाई हो, जुन अरूलाई पनि बाँडिराख, अर्थात् बाबा र वर्षाको परिचय दिँदै जाऊ। खुसियालीमा मिठाईहरू बाँड्ने गरिन्छ, त वास्तवमा सच्चा खुसियाली तब हुन्छ जब हामी अन्य आत्माहरूलाई पनि बाबाको याद दिलाउँछौँ, बाबाको परिचय दिन्छौँ, बाबाबाट प्राप्ति हुने वर्षाको याद दिलाउँछौँ। त्यसैले बाबा भन्नुहुन्छ कि यो मिठाई, बाबाको याद, यो मिठाई सबैलाई बाँडिराख्नु र बाबाको वर्षा र बाबाको परिचय सबैलाई दिँदै गर्ने। स्थायी यादमा रहने सहज विधि के हो? निरन्तर बाबाको यादमा अर्थात् स्थायी यादमा रहने विधि के होला त? कसरी हामी निरन्तर बाबाको यादमा रहन सक्छौँ? हरेकले आफ्नो रीतिले मनले उत्तर दिइसक्नुभयो होला, त अब बाबा के भन्नुहुन्छ सुनौ। स्थायी यादमा रहनु छ भने देहसहित जति पनि सम्बन्ध छन् ती सबै भुल। स्थायी यादमा रहनको लागि बाबाले विधि बताउनु भयो कि यो देह तथा देहसँग सम्बन्ध जति पनि हाम्रो छ ती सबलाई भुल्न। हिँड्दा डुल्दा उठ्दा बस्दा यादमा रहने अभ्यास गर। हिँड्दा डुल्दा हामीले उठ्दा बस्दा हर क्षण बाबाको यादमा रहने अभ्यास गर्ने। यदि योगमा बस्दा रातो बत्ती याद आयो भने पनि योग टुट्छ। स्थायी याद रहन सक्दैन। जसले भन्छ कसैले खास बसेर योग गराओ, उसलाई योग लाग्न सक्दैन। कसैको खास दृष्टिद्वारा मात्रै योग लाग्छ भने उसलाई निरन्तर याद रहन सक्दैन। यसैले हाम्रो त यो स्वाभाविक याद, जसरी कुनै पनि लौकिक सम्बन्धीको हामी याद गर्न बस्दाखेरि उसैलाई याद गर्नको लागि आँखा चिम्लेर कहिले पनि बस्दैनौँ। हिँड्दा डुल्दा बजार जाँदा अथवा कोहीसँग भेटघाट कुराकानी गरिरहेका छौँ भने पनि उनको याद अर्थात् कसैको लौकिक छोराको याद रहन्छ भने, विदेशमा छ उसको याद आइरहेको छ भने उसको याद गर्नको लागि खास बसेर योग गरिँदैन। जुनसुकै बेला पनि स्वाभाविक रीतिले याद आइ नै रहेको हुन्छ। त्यस्तै गरेर बाबाको पनि निरन्तर याद आइरहोस्, यसको लागि हामीले रातो बत्ती नै मात्रै बालेर योग गर्नुपर्छ भन्ने जरुरत छैन। अथवा कसैले दृष्टि दियोस् तब मात्रै हाम्रो योग लाग्छ, यो हुन सक्दैन। त्यसैले निरन्तर याद गर्नको लागि देह तथा देहको सब सम्बन्धलाई भुलेर बाबाको यादमा हिँड्दा डुल्दा उठ्दा बस्दा यादमा रहने अभ्यास गर्ने। गीत छ, रात के राही थक मत जाना, सुबह के मंजिल दूर नहीं। हाम्रो मन्जिल, हाम्रो लक्ष्य अब टाढा छैन, नजिक आउँदैछ। ओम शान्ति। अब यो भयो योगको कुरा, किनकि अहिले त अहिले छ रात। रात भनिन्छ कलियुगलाई, दिन भनिन्छ सतयुगलाई। तिमी अहिले कलियुगी रातदेखि सतयुगी दिनमा जान्छौ। त्यसैले रातलाई बिर्सिएर दिनलाई याद गर।
जहाँ जाने हो त्यस स्थानको याद गर्ने, जुन ठाउँलाई छोड्ने हो त्यसलाई भुल्ने अथवा बिर्सिने। यसैले हामी सत्युगी दुनियाँतर्फ जाँदैछौँ भने सत्युगी दुनियाँलाई याद गर्ने, त यो कलियुगी दुनियाँलाई छोड्दैछौँ त यसलाई बिर्सिदिने। नर्कदेखि बुद्धिलाई हटाउनु छ। बुद्धिले भन्छ वास्तवमा यो नर्क हो, अरू कसैको बुद्धिले यो भन्दैन। बुद्धि छ आत्मामा। आत्माले अब जानिसकेको छ बाबा आउनु भएको छ रातदेखि दिनमा लैजान। यस रातबाट निकालेर दिनमा लैजानको लागि बाबा हामीलाई लिन आउनु भएको छ। बाबा भन्नुहुन्छ हे आत्माहरू तिमीलाई जानु छ कहाँ त? हामी सबैलाई कहाँ जानु छ अब? स्वर्गमा। तर पहिला शान्ति धाम गएर फेरि स्वर्गमा आउनु छ। स्वर्गमा आउनुभन्दा अगाडि पहिला त हामी आफ्नो घर जानु छ। त परमधामबाट फेरि हामी आफ्नो सत्युगी दुनियाँमा आउनेछौँ। वास्तवमा तिमी योगी हौ, पहिला घरको पछि राजधानीको। अब मृत्युलोक अर्थात् रात पुरा हुनु छ। अब जानु छ दिनमा। यसलाई ईश्वरीय योग भनिन्छ। ईश्वर निराकारले हामीलाई योग सिकाउनुहुन्छ अथवा हामी आत्माहरूको सगाई गराउनुहुन्छ। यो हो रूहानी योग, त्यो हो जिस्मानी। तिमी बच्चाहरूलाई एकै ठाउँमा बसेर योग लगाउनु छैन। उनीहरूले त मनुष्य जसरी स्वयं बस्छन् त्यसरी सबैलाई आसनमा बस्न सिकाउँछन्। यहाँ तिमीहरूलाई आसनमा बस्न सिकाइँदैन। हो, सभामा नियमपूर्वक बस्नुपर्छ। बाँकी योगमा त जसरी पनि बस, हिँड्दा डुल्दा सुत्दा पनि योग लाग्न सक्छ। कलाकारले योगमा बसेर चित्र बनाउन सक्छन्। शिव बाबा जोसँग योग लगाउँछन् उहाँको चित्र बनाउँछन्। जान्दछन् उहाँ हाम्रो बाबा निराकारी दुनियाँ परमधाममा रहनुहुन्छ। हामी पनि त्यहाँका निवासी हौँ, न परमधाम निवासी हौँ। हामी आत्माहरूलाई जानु छ यो बुद्धिमा हिँड्दा डुल्दा रहनुपर्छ। यस्तो होइन मलाई तपस्यामा बसाऊ, योग गराऊ, यो भन्नु पनि गलत हो। बुद्धुले यसरी भन्छन्, हैन? जो बुद्धु छन् उनीहरूले खास मलाई योग गराऊ भन्छन्। त बाबा भन्नुहुन्छ कि बच्चाले लौकिक पितालाई खास बसेर याद गर्छन् र? बच्चाले आफ्नो पितालाई याद गर्नु पर्यो भने ध्यानमा बस्ने अथवा आँखा चिम्लेर बस्ने यस्तो त गर्दैनन्। बाबा बाबा भनि नै रहन्छन्, कहिल्यै भुल्दैनन्। साना बच्चाले अरू धेरै याद गर्छन्, मुख चलिरहन्छ। यहाँ पारलौकिक पितालाई किन बिर्सिन्छौ? बुद्धि योग किन टुट्छ? मुखले बाबा बाबा भन्नु पनि छैन। आत्माले जान्दछ बाबालाई याद गर्नु छ। यदि खास तरिकाले बस्ने बानी छ भने योग सिद्ध हुन सक्दैन। यो ईश्वरीय योग तिमीलाई स्वयं ईश्वरले सिकाइरहनु भएको छ। यो योग स्वयं परमात्मा ईश्वरले हामीलाई सिकाइरहनु भएको छ। योगेश्वर भन्छौ नि, तिमीलाई ईश्वरले योग सिकाउनु भएको छ। म बाबालाई याद गर। यस्तो होइन जब मलाई दिदीले योगमा बसाउनुहुन्छ तब मजा आउँछ। तिनीहरूको योग कहिल्यै स्थायी रहन सक्दैन, किनकि यो वातावरण सदा नै बनिरहेको त हुँदैन। यस्तै मौका त हामी सधैँ पाइरहेको त हुँदैन। त्यसैले यो त हाम्रो स्वाभाविक नेचुरल योग हुनुपर्छ। त्यसैले यसको लागि हामी हिँड्दा डुल्दा हर समयमा पनि योगमा रहने अभ्यास गर्नुपर्छ। मानौँ जब हार्ट फेलको पीडा हुन्छ त्यति बेला कसैले योगमा बसाउँछ र?
यो त बुद्धिले याद गर्ने हो। बाबा उदाहरण दिँदै हुनुहुन्छ, जब कतै कुनै बेला हार्ट फेल हुन्छ भने तब ल मलाई योग गराऊ भनेर त्यो वातावरण त बन्न सक्दैन। त्यसैले यो हो बुद्धिको काम। त कुनै पनि बेलामा हाम्रो बुद्धि बाबातर्फ जुटिरहोस्। मनुष्यले जति पनि योग सिकाउँछन् त्यो हो गलत। यो दुनियाँमा कोही पनि योगी छैन। त्यसो त कसैलाई पनि याद गर्यो भने त्यो पनि योग भयो। आँप मन पर्छ, त्यसैले त्यससँग योग लाग्छ। रातो बत्ती राम्रो लाग्छ भने त्यो याद आउँछ अनि त्योसँग पनि योग भयो। तर यहाँ त देश सहित देहका जति पनि सम्बन्ध छन् तिनलाई भुलेर म एकसँग योग लगाऊ, तब तिम्रो कल्याण हुन्छ र तिमी विकर्माजित बन्छौ। बाबा नै आएर सद्गतिको बाटो बताउनुहुन्छ। बाबा बाहेक कसैले पनि सद्गति दिन सक्दैन। बाँकी सबै हुन् दुर्गतिको बाटो बताउने। स्वर्ग भनिन्छ सद्गतिलाई र मुक्तिधाम जहाँ हामी आत्माहरू रहन्छौँ त्यो हो घर। यति बेला सबैलाई दुर्गतिमा पुर्याउने हो मनुष्य मत। मनुष्य मतले नै हामीलाई दुर्गतिमा पुर्याउँछ, किनकि कोही पनि मनुष्य पर्फेक्ट छैनन्। त्यसैले उनीहरूले पर्फेक्सनको ज्ञान दिन सक्दैनन्। त्यसकारण अल्प बुद्धि भनिन्छ नि, अल्प बुद्धि जो हुन्छ त्यो डेन्जरस भनिन्छ। त यसले हामीलाई के गर्छ, दुर्गतितर्फ नै दोहोऱ्याउने गर्छ। त्यसैले बाबा भन्नुहुन्छ निराकार बाबा आएर सद्गति दिनुहुन्छ। फेरि हामी आधा कल्प सद्गतिमा रहन्छौँ। त्यहाँ भगवानसँग मिल्न अथवा मुक्ति जीवन मुक्ति पाउनको लागि द्वार भड्किँदैनन्। रावण राज्य सुरु भएपछि मात्र द्वार खोज्न सुरु गर्छन्, किनकि हामी गिर्न थाल्छौँ। भक्ति पनि सुरु हुनु नै छ। तिमीलाई थाहा छ अहिले हामीले शरीरलाई छोडेर फेरि शिवालयमा जान्छौँ। सत्युग हो बेहदको शिवालय, यति बेला छ वेश्यालय। यो कुरा याद गर्नुपर्छ। शिव बाबालाई याद गर्दैनौ भने ऊ योगी होइन, भोगी ठहरिन्छ। तिमीले कसैलाई सुन्नको लागि भन्यौ भने भन्छन् हामीले 2 वचन सुन्छौँ। अहिले 2 वचन त धेरै प्रख्यात छ, मनमना भव मध्याजी भव। मलाई याद गर र वर्षालाई याद गर। यी 2 वचनमा नै जीवन मुक्ति मिल्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने निरोगी बन्छौ र चक्रलाई याद गर्यो भने धनवान बन्छौ। 2 वचनले तिमी सदाको स्वास्थ्य र सदाको धनवान बन्छौ। यदि सही कुरा हो भने त्यसमा चल्नुपर्छ, नत्र भने सम्झाइनेछ बुद्धु छ। अल्फ र बे यी हुन् 2 वचन। अल्फ अल्लाह, बे हुन् रचना। बाबा हुनुहुन्छ अल्फ, बे हो बादशाह। तिमीहरूमा कसैलाई बादशाही मिल्छ र कोही प्रजामा जान्छन्। तिमी बच्चाहरूले चार्ट राख्नुपर्छ। सारा दिनमा कति समय बाबालाई र वर्षालाई याद गर्यो। यो श्रीमत बाबा नै दिनुहुन्छ। बाबाको श्रीमत के छ कि सारा दिनभरिमा कति बेला कतिन्जेल हामीले बाबाको याद गर्यौं, कतिन्जेल हामीले वर्षालाई याद गर्यौं, यसको चार्ट राख, हिसाब राख भन्नुहुन्छ। आत्माहरूलाई बाबाले सिकाउनुहुन्छ मनुष्यले धनको लागि कति टाउको दुखाउँछन्। धन त ब्रह्मासँग धेरै थियो। जब देखे अल्फद्वारा बादशाही मिल्छ भने धन के गर्ने? किन न सबै थोक अल्फलाई सुम्पिएर बादशाही नलिने? त्यसैले
जे जति धन सम्पत्ति छ सबै बाबालाई सुम्पिएर बाबाले बादशाही प्राप्त गर्ने पुरुषार्थ गर्नुभयो। बाबाले यसमाथि एउटा गीत पनि बनाउनु भयो। अल्फलाई अल्लाह मिल्यो, बेलाई मिल्यो बादशाही। त्यति बेलै बुद्धिमा आयो, मलाई त विष्णु चतुर्भुज बन्नु छ, मैले यो धनले के गर्ने। बाबाले बुद्धिको ताला खोलिदिनु भयो। यी साकार बाबा त धन कमाउनमा व्यस्त थिए। जब राजाई मिल्छ भने गदाईको काम किन गर्ने। फेरि बाबा भोकै त मर्नु भएन। बाबाले सारा सम्पत्ति बाबालाई सुम्पिदिनु भयो, तर बाबा कहिले पनि भोकै त रहनु भएन। बाबाको पासमा जो आउँछन् उनीहरूको धेरै राम्रो पालना हुन्छ, घरमा भोकै मर्दा हुन्। यहाँ त जो श्रीमतमा चल्छन् उनीहरूलाई बाबाले पनि धेरै राम्रो मद्दत गर्नुहुन्छ। बाबा भन्नुहुन्छ सबैलाई बाटो बताऊ। बेहदका बाबालाई याद गर र चक्रको ज्ञानलाई याद गर, अनि तिम्रो बेडा पार हुन्छ। तारनहार आउनु भएको छ बेडा पार गर्न। त्यसैले त गाउँछन् पतित पावन तारनहार, तर याद कसलाई गर्ने हो यो कसैलाई पनि थाहा छैन, किनकि सर्वव्यापी भनिदिएका छन्। एक शिवको चित्रलाई नै भन्छन् भगवान। फेरि लक्ष्मी नारायण वा ब्रह्मा विष्णु शङ्करलाई भगवान किन भन्छन्। यदि सबै बाबा बन्ने हो भने वर्षा कसले दिन्छ। सर्वव्यापी भन्नाले नदिने रहे नलिने रहे। लेखिएको छ ब्रह्माद्वारा स्थापना। माथि शिव खडा हुनुहुन्छ। शिव बाबाले ब्रह्माद्वारा देवता बनाउनुहुन्छ, अनि ब्रह्मा पनि देवता बन्छन्। यो काम एक बाबाको नै हो। उहाँको नै महिमा हो। एक ओंकार निराकार अकाल मूर्त आत्मा अकाल मूर्त हुन्छ। उहाँलाई कालले खाँदैन। निराकार शिव बाबालाई कहिल्यै पनि कालले खान सक्दैन। त्यसैले बाबा पनि अकाल मूर्त हुनुहुन्छ। शरीर त सबैको खतम हुन्छ, आत्मालाई कहिल्यै कालले खाँदैन। न परमात्मा बाबालाई कालले खान सक्छ, न आत्मालाई नै कालले खान सक्छ। त्यहाँ कहिल्यै अकालमा मृत्यु हुँदैन। सम्झन्छन् मैले एउटा शरीर छोडेर अर्को लिनु छ। स्वर्गमा छन् भने अवश्य पुनर्जन्म पनि स्वर्गमा नै हुन्छ। यहाँ त सबै नर्कवासी छन्, भन्छन् फलानो स्वर्ग गयो, त्यसैले अवश्य पहिला नर्कमा थियो। यति सहज कुरा पनि बुझ्दैनन्। सन्यासीले पनि जान्दैनन्। उनीहरूले त ज्योतिमा समाहित भयो भनिदिन्छन्। त्यसैले सन्यासीहरू के भन्छन्, ज्योतिमा विलीन भयो भन्छन्। त्यहाँका भगतले भगवानलाई याद गर्छन्। यहाँका भगतले भगवानलाई याद गर्छन्। गृहस्थी भगत हुन्छन्, किनकि भक्ति प्रवृत्ति मार्गका लागि हुन्छ। उनीहरू त हुन् तत्त्वज्ञानी। सम्झन्छन् हामीले तत्त्वसँग योग लगाएर लीन हुन्छौँ। उनीहरूले आत्मालाई पनि विनाशी मान्छन्, कहिल्यै सत्य बोल्न सक्दैनन्। सत्य हुनुहुन्छ एक परमात्मा। तिमीलाई अहिले सत्यको सँग छ, त्यसैले बाँकी सबै झुट भए। कलियुगमा सत्य बोल्ने कुनै मनुष्य हुँदैनन्। रचयिता र रचनाको बारेमा कसैले पनि सत्य बोल्दैनन्। बाबा भन्नुहुन्छ अहिले मैले तिमीलाई सबै शास्त्रहरूको सार बताउँछु। मुख्य जुन गीता छ त्यसमा पनि परमात्माको सत्ता मनुष्यको नाम राखिदिएको छ, जबकि कृष्ण यति बेला कालो छन्। अब कृष्ण
को पनि यस्तो चित्र बनाइयोस् जसबाट मनुष्यले बुझ्न सकुन्। डबल रङ दिइयोस्, एककातिर कालो रङ, अर्कोतिर गोरो रङ। फेरि त्यसमाथि सम्झाइयोस्, काम चितामाथि बस्नाले काला बन्छन्, फेरि ज्ञान चितामा बस्नाले गोरो बन्छन्। निवृत्ति र प्रवृत्ति दुवै मार्ग देखाउनु छ। निवृत्ति मार्ग जुन कि घरबार छोडेर जङ्गलमा गएर बस्नु, प्रवृत्ति मार्ग जो कि घरबार सम्हाल्नु। कलियुग फेरि सतयुग बन्छ, सतयुग पछि फेरि त्रेता द्वापर हुन्छ। आत्माले भन्छ पहिला म काम चितामा थिएँ, अहिले म ज्ञान चितामा बसेको छु। अहिले तिमी बच्चाहरूले जान्दछौ हामी पतितबाट परिस्तानी बनिरहेका छौँ। योगमा रहेर तिमीले कुनै पनि चिज बनाऊ, कहिल्यै बिग्रिँदैन। बुद्धि ठिक रहनाले मद्दत मिल्छ, तर छ मुस्किल। भन्नुहुन्छ मैले पनि बिर्सिन्छु, यो धेरै चिप्लिने बाजी छ। ब्रह्मा बाबा आफ्नो अनुभव सुनाउनुहुन्छ कि मैले पनि बिर्सिन्छु, यो धेरै चिप्लिने बाजी छ, धेरै राम्रो अभ्यास चाहिन्छ। स्थायी याद अडी रहन सक्दैन। हिँड्दा डुल्दा यादमा रहने अभ्यास गर्नु छ। बाथरुममा पनि याद गर्न सक्छौ। यादद्वारा बल मिल्छ। यति बेला सच्चा योग कसैले पनि जान्दैनन्। बाबा बाहेक जोसुकैले पनि योग लगाउन सिकाउँछन्, त्यो हो गलत। भगवानले जब योग सिकाउनु भयो तब स्वर्ग बन्यो। मनुष्यहरूले जब योग सिकाए अनि स्वर्गबाट के बन्यो त? नर्क बन्यो। कुनै पनि उल्टो चाल चलन भएपछि बुद्धिको ताला बन्द हुन्छ। 10-15 मिनेट पनि यादमा रहन सक्दैनन्। नत्र पनि वृद्धाको लागि, बच्चाहरूको लागि, बिरामीको लागि पनि धेरै सहज छ। धेरै राम्रो मिठाई छ। लाटा बहिरा हुन्, उनीहरूले पनि इसाराले बुझ्न सक्छन्। बाबालाई याद गर्यो भने यो वर्षा मिल्छ। कोही पनि आए भने पनि भन, हामीले तपाईलाई बाटो बताउँछौँ। बेहदका बाबा स्वर्गका रचयिताद्वारा स्वर्गको सुख कसरी मिल्छ? यस्ता साना साना पर्चा बाँडिरहनुपर्छ। दिलमा धेरै उमङ्ग हुनुपर्छ। कुनै पनि धर्मका हुन्, हामीले यसरी सम्झौँ। बाबा भन्नुहुन्छ यी देहका सबै धर्म छोड, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। तिमी मसँग आउँछौ, पहिला सुरुमा यो निश्चय गर, बल्ल अरू कुरा गर। पहिला त बाबाको निश्चय उसमा बसाउनु पर्ने हुन्छ, तब मात्रै फेरि अगाडि बढ्नुपर्छ। तबसम्म अगाडि बढ्नु नै छैन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यही हो सबैभन्दा 1 नम्बरको कुरा। केवल 2 शब्द छन्, अल्फ र बे, पिता र वर्षा। अच्छा, मीठे मीठे सिखिलधे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, आफ्नो सबै थोक अल्फलाई हवाला गरेर बे बादशाही लिनु छ। जे जति पनि छन् सब बाबालाई अर्पण गरेर बादशाही प्राप्त गर्नु छ। बाबा र वर्षाको कति समय याद रह्यो, यो पनि आफूमा चेकिङ गर्नुपर्छ कि कति समय मैले बाबाको याद गरेँ, कति समय मैले वर्षाको याद गरेँ। र यस प्रकारले आफ्नो हिसाब किताब राख्ने। दोस्रो छ, कुनै पनि उल्टो चाल
चलन हुनु हुँदैन, उल्टो चाल चलन हाम्रो हुनु हुँदैन। स्थायी यादमा रहने अभ्यास गर्नु छ, हैन? स्थायी निरन्तर याद रहोस् यसको अभ्यास गर्ने। वरदान सर्वशक्तिद्वारा हर कम्प्लेनलाई समाप्त गर्ने कम्प्लिट भन्ने शक्तिशाली आत्मा भव। सर्वशक्तिद्वारा हर कम्प्लेनलाई, हर गुनासोहरूलाई समाप्त गरेर कम्प्लिट भन्ने अर्थात् सम्पन्न सम्पूर्ण भन्ने शक्तिशाली आत्मा भव। मनमा यदि कुनै पनि कमी छ भने त्यसको कारणलाई बुझेर निवारण गर, किनकि मायाको नियम छ जुन कमजोरी तिमी भित्र छ त्यसै कमजोरीद्वारा उसले तिमीलाई मायाजित बन्न दिँदैन। मायाले त्यसै कमजोरीको लाभ लिन्छ र अन्त्य समयमा पनि त्यही कमजोरीले धोका दिन्छ। त्यसैले सर्वशक्तिको स्टक जम्मा गरेर शक्तिशाली आत्मा बन। योगको प्रयोगद्वारा हर कम्प्लेनलाई समाप्त गरेर कम्प्लिट बन। यही स्लोगन याद रहोस्, अहिले नभए कहिल्यै हुँदैन, अभी नहीं तो कभी नहीं। त्यसैले बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ कि मनमा यदि कुनै पनि कमी छ भने त्यो कमी के कारणले रहेको छ त त्यसको कारणलाई बुझेर निवारण गर्ने, तब नै हामी मायाजित बन्न सक्दछौँ। जुन कमजोरी हामी भित्र छ त्यसै कमजोरीद्वारा नै हामीलाई मायाजित बन्न दिँदैन। त्यसैले कमजोरी के छ त्यसलाई जानेर त्यसको कारण के हो जानेर निवारण गर्ने। मायाले त्यसै कमजोरीको लाभ लिन्छ र अन्त्य समयमा पनि त्यही कमजोरीले धोका दिन्छ। त्यसैले सर्वशक्तिको स्टक जम्मा गरेर शक्तिशाली आत्मा बन। योगको प्रयोगद्वारा हर कम्प्लेनलाई समाप्त गरेर कम्प्लिट बन। यही स्लोगन याद रहोस्। कुन स्लोगन याद गर्ने? अहिले नभए कहिल्यै हुँदैन, अभी नहीं तो कभी नहीं स्लोगन छ। शान्ति र धैर्यताको शक्तिद्वारा विघ्नहरूलाई समाप्त गर्नेवाला नै विघ्न विनाशक हो। शान्ति र धैर्यताको शक्तिद्वारा विघ्नहरूलाई समाप्त गर्नेवाला नै विघ्न विनाशक हो। शान्ति र धैर्यताले विघ्नहरूलाई समाप्त गर्ने। मातेश्वरी जीका अनमोल महावाक्य, तिम्रो असली लक्ष्य के हो? पहिला सुरुमा यो जान्न आवश्यक छ मेरो असली लक्ष्य के हो। त्यो पनि राम्ररी बुद्धिमा धारण गर्नु छ, तब पूर्ण रीतिले त्यस लक्ष्यमा पुग्न सकिन्छ। मेरो असली लक्ष्य हो म आत्मा वहाँ परमात्माको सन्तान हूँ। वास्तवमा कर्मातीत हूँ, फेरि आफैलाई बिर्सिनाले कर्म बन्धनमा आए। अब फेरि त्यही याद आएको हुनाले यो ईश्वरीय योगमा रहेर आफूले गरेको विकर्म विनाश गरिरहेको छु। त्यसैले तिम्रो लक्ष्य भयो म आत्मा परमात्माको सन्तान हुँ। बाँकी कसैले आफूलाई हम सो देवता सम्झेर त्यस लक्ष्यमा स्थित रह्यो भने फेरि जुन परमात्माको शक्ति हो त्यो मिल्न सक्दैन। त्यसैले न तिम्रो विकर्म विनाश हुन्छ। अहिले यो त तिमीलाई पुरा ज्ञान छ, परमात्माको सन्तान छ, हामीले कर्मातीत भएर भविष्यमा गएर जीवन मुक्त देवी देवता पद पाउनेछु। यस लक्ष्यमा रहनाले त्यो ताकत मिल्छ।
अब यो जुन मनुष्यले चाहन्छन् हामीलाई सुख शान्ति पवित्रता चाहिन्छ, तर त्यसको पनि जब पूर्ण योग हुन्छ अनि मात्रै प्राप्ति हुन्छ। बाँकी देवता पद त तिम्रो भविष्यको प्रारब्ध हो, तिम्रो पुरुषार्थ अलग छ, तिम्रो प्रारब्ध पनि अलग छ। त्यसैले यो लक्ष्य पनि अलग छ। तिमी यस लक्ष्यमा रहनु हुँदैन। म पवित्र आत्मा आखिरमा परमात्मा बन्नेछु, होइन। मैले परमात्मासँग योग लगाएर पवित्र आत्मा बन्नु छ। बाँकी कुनै आत्मालाई परमात्मा बन्नु छैन। त्यसैले कुनै पनि आत्मा परमात्मा बन्न सक्दैन। त्यसैले परमात्मा बन्नु अथवा हम सो बन्नु यो हाम्रो लक्ष्य हुनु हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ कि मम्माले बताउनु भयो कि हाम्रो यो लक्ष्य हुनु हुँदैन कि म पवित्र आत्मा परमात्मा बन्नेछु। त्यसैले हामीले परमात्मासँग योग लगाएर आत्मा पवित्र पावन बन्नु छ। यो नै हाम्रो लक्ष्य हो। ओम शान्ति।